हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। यो भिडियोमा हामी चाहिँ आज ड्र टुलबार अन्तर्गतकै मोडिफिकेसन टुलबार चाहिँ गर्न गइरहेका छौँ। हामीले चाहिँ मोडिफिकेसन टुलबार विथ ड्रइङ गर्छौँ प्र्याक्टिकल्ली। तपाईको मोडिफिकेसन टुलबारहरूले चाहिँ कसरी काम गर्छ त्यो कुराहरू सिक्छौँ। 4 भागमा डिभाइड गरेको छु। म त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ इलाबोरेट गर्दै जान्छु। हामीले चाहिँ फर्स्ट पार्टमा चाहिँ तपाईको मुभ, तपाईको रोटेट, ट्रिम एन्ड एक्सटेन्डेड, तपाईको र अर्को इरेजर टुलबार युज गर्छौँ फर्स्ट भिडियोमा। सेकेन्ड भिडियोमा चाहिँ अब हामीले चाहिँ कपी, मिरर, तपाईको यो फिलेट, च्याम्फर, तपाईको अर्को भनेको तपाईको एक्सप्लोड भन्ने छ, हामीले अर्को भिडियोमा गर्छौँ। र तपाईहरुले हाम्रो पछिल्ला भिडियोहरू ड्रइङ टुलबार हेर्नुभएको छैन भने तपाईले त्यहाँबाट ड्रइङ टुलबारको बारेमा जान्न सक्नुहुन्छ। त्यहाँ हामीले चाहिँ विस्तृत रूपमा गरेका छौँ। अब ढिला नगरी अब हामी चाहिँ आजको कन्टेन्टतर्फ जान्छौँ। सो लेट्स स्टार्ट। फर्स्टमा अब हामी चाहिँ मुभ टुलबार चाहिँ डिफ्रेन्ट किसिमले युज गर्न मिल्छ। एउटा चाहिँ तपाईको यहाँ मोडिफिकेसन टुलबारमा गएर अब हामीले चाहिँ मुभ युज गर्न मिल्यो। अब स्पेसिफाई द डिस्प्लेसमेन्ट पोइन्ट भनेको छ। अब सो मैले चाहिँ अहिले यसलाई टेन्टेटिभमा यसको तपाईको कोलुमको सेन्टर पोइन्ट लिएर मैले यसलाई चाहिँ मुभ गर्छु। अब तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मुभ हुन्छ। अब यसलाई चाहिँ म 50 मुभ गरे। अब यसैलाई चाहिँ तपाईको अब हामीले चाहिँ यसलाई पनि मुभ गर्न सक्यौं। मुभ गरौँ। यसलाई चाहिँ म डाउन चाहिँ तपाईको 50 मुभ गरिदिन्छु। थोरै तल गयो। सो म यसलाई चाहिँ कमान्ड एम थिचेपछि यसको कमान्ड हो। यसलाई चाहिँ म हातले नै टेन्टेटिभ हिसाबमा चाहिँ मिलाउँछु। अर्को भनेको तपाईको रोटेट कमान्ड छ। रोटेट कमान्ड पनि अब तपाईको अब रोटेट कमान्डको लागि चाहिँ अब यसमा चाहिँ तपाईको यो यसलाई चाहिँ म रोटेट गर्न सक्छु। जस्तो अब यसलाई चाहिँ म सिलेक्ट गरे, आरो रोटेट गरेर एउटा बेस पोइन्ट स्पेसिफाई गरिदिन्छु। र अब तपाईको अब यो अर्थो मोड छ भने चाहिँ यस्तो तपाईको 90 डिग्री र 0 डिग्री मात्रै देखाउँछ, होरिजेन्टल र भर्टिकल। अब इन केस तपाईको उ छैन भने चाहिँ तपाईको यसले चाहिँ दुईटै देखाउँछ। सो मैले तपाईलाई अब यसरी देखाउनलाई चाहिँ तपाईको अब यो यसमा चाहिँ तपाईको फुल यसरी रोटेट गरेको देखाइदिन्छ है। मैले 90 डिग्री नै गराएँ। सो मैले अब यसलाई चाहिँ यसरी मैले चाहिँ यसलाई अन गरे भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो ड्रइङ चाहिँ ट्याग उल्टो भएको छ। अब यसलाई म फेरि अब तपाईको यसलाई रोटेट गर्न सक्छु। फेरि रोटेट गरेर म आफ्नै ठाउँमा लिएर आउँछु यसलाई। सो मैले यसलाई क्लिक गरेँ र यसलाई आफ्नो पोजिसनमा लिएर आएँ। तपाईको रोटेसन भनेको तपाईको लाइनलाई अब रोटेट गर्ने, एउटा अब्जेक्टलाई रोटेट गर्ने भन्ने कुरा हो। अर्को भनेको छ तपाईको हाम्रो एक्सटेन्डेड टुलबारहरू छ। एक्सटेन्डेड र ट्रिम छ। जस्तै अब यसमा चाहिँ अब मैले चाहिँ यसरी लाइन ताने। अब हामीले चाहिँ अब ट्रिम टुलबार चाहिँ युज गर्दा टिआर हान्छौँ, अथवा अब हामी चाहिँ यहाँबाट तपाईको यहाँबाट पनि जान सकिन्छ। यहाँ चाहिँ छ तपाईको यसमा ट्रिम र एक्सटेन्ड छ। सो अब यहाँ मोडिफिकेसनबाट पनि जान सक्छौँ हामी। तपाईले यहाँ देख्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ अब
ट्रिमको लागि चाहिँ अब ट्रिम धेरै डिफ्रेन्ट किसिमले युज गर्न मिल्ने कुराहरू हो। सो मैले ट्रिम हान्छु। अब मैले चाहिँ अब यसमा चाहिँ तपाईको पोइन्ट लिमिट गरेर नि गर्न मिल्छ र डाइरेक्ट गर्न नि मिल्छ। सो मैले अहिले फर्स्टमा चाहिँ पोइन्ट लिमिट गरेर गर्न सिकाउँछु। सो मैले पोइन्ट लिमिट गरेँ। त्यसपछि अब पोइन्ट लिमिट गरिसकेपछि तपाईको त्यो पोइन्ट भन्दा उतापट्टिको लाइनहरु चाहिँ ट्रिम हुँदैन। सो अब यहाँ त अब हामीले देख्न सकिन्छ कि यसरी यसरी अब अर्को भनेको अब यसमा तपाईको एक्सटेन्ड पनि सेम नै हो। एक्सटेन्डको लागि पनि जस्तो अब यहाँ चाहिँ फर्स्टमा यस्तो गर्छु है त म टिआर गरेर म यसलाई चाहिँ यसरी ट्रिम गरिदिन्छु। ट्रिम गरिसकेपछि अब चाहिँ मलाई चाहिँ तपाईको लाइन चाहिँ एक्सटेन्ड गर्नु छ अथवा यसलाई पनि अझै म यसलाई पनि फाल्दिन्छु। सो कहाँसम्म जाने भन्ने कुराहरु चाहिँ लिमिट गर्न सकियो अब हामीले। अब म ट्रिम लाइभ गरेँ अनि लाइन चाहिँ लिमिट गरिदिन्छु म। सो अब यहाँ तपाईले हेर्न देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ ट्रिम पोर्सन गर्छौं। ट्रिम पोर्सन गर्नलाई चाहिँ अब हामी चाहिँ टिआर हाने मैले। सो ट्रिम गर्नको लागि चाहिँ अब हामीले चाहिँ तपाईको एउटा लिमिट सेट गरेर तपाईको लाइनहरु ट्रिम गर्दै जान नि सक्छौं। सो अब यसरी ट्रिम गर्न सकियो यसलाई हामीले चाहिँ। अर्को ट्रिम भनेको तपाईको हामीले चाहिँ टिआर डबल इन्टर गर्यो भने चाहिँ तपाईको यो भित्रको यसरी लाइन चाहिँ तपाईको भित्रको पोइन्टहरु मात्रै युज हुने भयो। अब हामीले चाहिँ यसैलाई हामीले चाहिँ तपाईको शिफ्ट गरेर गर्यो भने चाहिँ अब लाइन चाहिँ एक्सटेन्ड हुने हो। यसरी एक्सटेन्ड हुन्छ यसमा पनि तपाईको। अब यसलाई अर्को भनेको तपाईको अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दा एक्सटेन्ड गरौँ। एक्सटेन्ड गरिसकेपछि एक्सटेन्डको लिमिट गर्छु म। सो यसो गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यसरी ट्रिम र एक्सटेन्ड चाहिँ सेम टेक्निक अप्लाई गरी चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ युज गर्न मिल्यो। यो चाहिँ तपाईको मोस्ट अफ युज हुने कुराहरु हो तपाईको यो ट्रिम टुलहरु चाहिँ। जस्तै तपाईको अब हामीले चाहिँ यसलाई चाहिँ ट्रिम गर्न मिल्दैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो तपाईको अब्जेक्ट डज नट इन्टरसेक्ट द पोइन्ट भन्छ। यो तपाईको ट्रिम र एक्सटेन्डमा चाहिँ तपाईको इन्टरसेक्सन पोइन्ट नभएसम्म चाहिँ तपाईको त्यसले काम गर्दैन। सो अब यो चाहिँ इन्डिभिजुअल मेम्बर हुन्छ। सो यसलाई चाहिँ हामीले ट्रिम गर्न सक्दैनौं। तर अब यही कुरा तपाईको अब यो पोइन्टलाई यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ अब हामीले चाहिँ ट्रिम गर्न सक्छौं। तर यो ट्रिमलाई यो पार्टलाई चाहिँ हामीले ट्रिम गर्न सक्दैनौं किनभने यो चाहिँ एउटा इन्डिभिजुअल पार्टहरु भएको हुन्छ। अब तपाईलाई म गरेर देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ यो मैले ट्रिम गर्दा ट्रिम भयो। यो पनि ट्रिम हुन्छ, यतापट्टि पनि ट्रिम हुन्छ। तर यो ट्रिम हुँदैन, यो ट्रिम हुँदैन, यो पनि ट्रिम हुँदैन। अब जस्तै मैले यसलाई चाहिँ एक्सटेन्ड गर्दिएर दुईटैलाई म एक्सटेन्ड गरिदिन्छु। मैले यसलाई चाहिँ अब यो न ट्रिम हुन्छ न तपाईको हुन्छ। यो यसलाई चाहिँ हामी इन्डिभिजुअल मेम्बरै गराएर चाहिँ यसलाई चाहिँ फाल्नु पर्छ। सो यो हो। अब अर्को भनेको तपाईको अब हामीसँग इरेजर टुल छ। इरेजर हामीले चाहिँ अब यसलाई चाहिँ तपाईको यो डाइरेक्ट चाहिँ अब गर्न मिल्छ तपाईको इरेज। अब हामीले चाहिँ इरेज टुल चाहिँ अब डिफ्रेन्ट किसिमले युज गर्छौं। जस्तो अब तपाईको अब्जेक्टलाई सिलेक्ट गरेर अब हामीले चाहिँ इरेज गर्यो भने चाहिँ डाइरेक्ट इरेज पनि भयो। अथवा हामीले चाहिँ इरेज थिचेर चाहिँ लाइन थिच्यो भने नि इरेज हुन्छ। यो इन्टर गर्यो भने चाहिँ अब यो चाहिँ खास अब हामीले चाहिँ बेसिकली तपाईको प्लानहरु बनाउँदाखेरि ड्राइङहरु चाहिँ तपाईको डिटेलली गर्दाखेरि चाहिँ तपाईको बढी युज हुने कुराहरु हो।
सो नर्मली अब मैले चाहिँ यहाँ चाहिँ अहिले तपाईँको बेसिक कुराहरू मात्रै तपाईँको सिकाएको छु। अब तपाईँको यो मैले चाहिँ प्लान ड्रइङहरू गर्दाखेरि चाहिँ मैले चाहिँ यसमा चाहिँ एकदम भिजेर तपाईँको ड्रइङमा कसरी अप्लाई गर्ने, के गर्ने, कसो गर्ने, त्यो कुराहरू म चाहिँ अहिले चाहिँ अब हामी चाहिँ जस्तो आइडेन्टिफिकेसन टुलबार चाहिँ जस्ट आइडेन्टिफिकेसन त्यो टुलबारहरूले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू मात्रै सिकिरहेको छौँ। सो अब यसमा चाहिँ अब एकदम लाइट बेसिक कुराहरू छ। अब अर्को अब मैले अब सर्ट मात्रै देखाउँछु है त। अब आज हामीले चाहिँ पढेको कुराहरूलाई चाहिँ म सरल मात्रै गराउँछु। सो मैले एउटा सर्कल बनाएँ र फेरि अर्को पनि सर्कल बनाउँछु म। यसरी बनाएँ मैले। सर्कलभित्र अब सर्कल राख्नु पऱ्यो भने चाहिँ तपाईँको अब मैले चाहिँ अब के गर्छु भने यसलाई चाहिँ म मुभ गर्छु। मुभ गर्नको लागि म यसको सेन्टर लिन्छु र यसको पनि सेन्टर म यसरी हेर्छु, सेन्टरमै ठ्याक्क राख्छु। यसरी मुभ गर्न सक्यो अब हामीले। अर्को भनेको अब तपाईँको यसमा चाहिँ अब हामीले चाहिँ अब यसरी ट्र्याक गर्न सकिन्छ लाइन चाहिँ। सो मैले यसरी ट्र्याक गरेँ लाइनलाई। अर्को भनेको तपाईँको यहाँ मैले पहिला चाहिँ पोइन्ट ट्रेस गरेर अनि त्यसलाई गर्न सकेँ। अब यसलाई म तपाईँको यो दुइटै लाइनलाई म यो लाइनहरूलाई चाहिँ म रोटेट गर्न सक्छु। रोटेट गरेर मैले चाहिँ अब यसको पोइन्ट स्पेसिफाई गरेर यसको म एङ्गल दिन्छु। एङ्गल दिन नि मिल्छ। एङ्गल दिँदाखेरि म अहिले चाहिँ 45 डिग्री दिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो चिज चेन्ज भएको छ। र यसलाई पनि म रोटेट कमान्ड हानेर पोइन्ट स्पेसिफाई गरेर 45 डिग्री गरिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यो। अब यसलाई अब हामीले चाहिँ यसरी फुल सिलेक्ट गरेर CO कपी गरेर हामी अब यसलाई चाहिँ कपी गरेर तपाईँको अब कपी गर्न सक्यो यसलाई हामीले। यसरी अब हामीले चाहिँ यसलाई यसरी कपी गर्न सक्यो। अब यसमा एक्सटेन्डको कुराहरू पनि अब हामीले गऱ्यौँ। अब एक्सटेन्डको कुराहरूलाई चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ तपाईँको फर्स्टमा अब हामी ट्रिम गरौँ। ट्रिम गर्दाखेरि अब जस्तै अब हामीलाई चाहिँ अब कुन यो बिचको पोइन्टहरू चाहिएको छैन भने अब यसरी अब हामीले त्यसलाई ट्रिम गर्न सक्यौँ। यसरी ट्रिम गर्न सकियो है। अब अर्को भनेको तपाईँको अब हामीले चाहिँ तपाईँको यो पोइन्टहरू अब लेटअप मैले अहिले फालिदिएँ। सो अब मलाई चाहिँ फेरि चाहियो भनेपछि म एक्सटेन्ड गर्न सक्छु सिफ्टको मद्दतले। तपाईँको यसरी तपाईँको फर्स्ट भिडियो अब हामीले चाहिँ एकदम मोडिफिकेसन टुलबारमा सर्ट एन्ड स्विट गर्ने भनेर चाहिँ तपाईँको धेरै कुराहरू अब हामीले चाहिँ अब इन्क्लुड गरेनौँ। जस्ट अब त्यही सानो चट्ट मिठोको भिडियो बनाउने भनेर चाहिँ अब हामीले चाहिँ यो भिडियो बनायौँ। आजको लागि चाहिँ हामीले चाहिँ यति नै गर्ने भन्ने सोचिरहेको हो। सो थ्याङ्क यू फर वाचिङ गाइज। लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। केही कुरा तपाईहरुलाई चाहिँ नबुझेको खण्डमा तपाईहरुले चाहिँ मलाई मेल पनि गर्न सक्नुहुन्छ। ओके, दिस मच फर टुडे। बाई बाई।